सच्चा राजनेताहरू अहिलेसम्म जन्मेनछन् भन्ने हामीलाई लाग्यो। अहिले केपी शर्मा ओलीलाई भन्छन्, अहिले केपी शर्मा ओली उहाँको आफ्नो ठाउँमा म उहाँको बारेमा त्यति आलोचना गर्न चाहन्न। उहाँको आफ्नै शैली होला, आफ्नै तरिका होला, आफ्नै हाइट होला। जनताका समस्याहरू जुन छुटे, जुन हेरिएन, त्यो कुरालाई हामी कसरी एड्रेस गर्न सकिन्छ, गहिराईमा गएर कसरी फिक्सिङ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी बढ्ता जोड दिइराखेका छौँ। केपी शर्मा ओलीज्यूले पनि केही न केही राम्रो काम गर्नुभएको छ। राम्रो कामको प्रशंसा गर्न कसैले पनि कन्सिडर गर्नु हुँदैन। अभियानहरू सञ्चालन गर्नुभयो, पार्टी सञ्चालन गर्नुभयो, अन्तत अहिले जनताले नौटङ्की हो रहेछ भन्ने बुझिसके। तर उहाँहरू सत्तामा पुगिसकेपछि सामान्य व्यक्तिहरूको जुन भोइसलाई उहाँले दबाउने काम गर्नुहुन्छ, अनि जुन आसपासका जुन इकोनोमिकली स्ट्रङ भनौँ न बिजनेसम्यानहरू जसले चाहिँ उहाँहरूलाई चाहिँ पैसाले सहयोग गर्नुहुन्छ, माफियाहरू, उहाँहरूको भनाइ उहाँहरूको कुरालाई सुन्नुहुन्छ र त्यही आधारमा निर्णय गर्नुहुन्छ। त्यो भएर नेपालको नेपालीहरूको जनजीवन परिवर्तन भएन। त्यो गर्न सक्नु पर्यो नि त। विदेशी प्रभुहरूलाई चाहिँ कसरी खुसी बनाउने त? विदेशी प्रभुहरूले त उनीहरूलाई हामीले खुसी बनाउनु पर्दैन। हामी उनीहरूको कुरा किन सुन्ने? नवनिर्माण सेना भने चाहिँ कि जङ्गल पस्ने हिजो माओवादीले बनाए जस्तो, यो हामी हिंसाको राजनीति गर्दैनौँ। हाम्रो सचेत नेपाली पार्टीको सिद्धान्त के छ भने हिंसाको राजनीति हामी गर्दै गर्दैनौँ, किनभने यो अलरेडी प्र्याक्टिस भइसकेको कुरा हो। अब नेपालले अहिंसावादी आन्दोलन चाहेको छ, हामी व्यावहारिक रूपमा सुध्रिनु भन्ने चाहेको छ। माओवादीहरूले गरे जस्तो, प्रचण्डहरूले गरे जस्तो मान्छे मार्ने हामी काम गर्दैनौँ, किनभने मान्छे मारेर परिवर्तन हुँदैन, त्यो त प्रमाणित भइसक्यो नि त। मान्छे मारेर यदि परिवर्तन हुन्थ्यो भने 17,000 मान्छे मारियो, अब परिवर्तन हुनु पर्दैन थियो? सहमति नमिलेर, कसैलाई कमिसन नमिलेर यदि पेन्डिङमा रहन्छ भने त्यो चिजलाई चाहिँ नवनिर्माण सेनाले चिरेर अगाडि बढ्छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका केन्द्रीय सदस्य एवं नवनिर्माण सेनाका प्रमुख दुर्गा समालजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्ते। अनि तपाईँहरू आफ्नो सङ्गठनलाई विस्तार गर्ने क्रममा हुनुहुन्छ, देशको राजनीति जुन प्रकारले अगाडि बढिरहेछ, यो बिचमा त तपाईँहरू जनताको घरमा पुग्दाखेरि सबै जोगीको काने चिरेको भनेर ढुङ्गा हान्ने स्थिति छ नि। हजुर हजुर। नेपाली राजनीतिमा कसरी चिर्नुहुन्छ तपाईँहरू चाहिँ यो भ्रम जुन छ नि नेपाली राजनीतिप्रति? अलिकति हामीले जुन अप्रोच गर्न खोजेका छौँ जनतालाई, हाम्रो अलिकति शैली कानुन पक्षलाई हामीले बढ्दा जोड दिएका छौँ। त्यसैले हामी सैद्धान्तिक रूपमा भन्दा पनि व्यावहारिक रूपमा हामी जनतालाई आश्वस्त दिलाउन चाहन्छौँ र त्यही मोडालिटीमा अहिले हामी गाउँ गाउँमा टोल टोलमा पुगेका छौँ र रियाक्सन पनि राम्रै आइराखेको छ। त्यसले मलाई के लाग्छ भने हाम्रो पार्टीको जुन सिद्धान्त छ त्यो सिद्धान्त भनेको बहुत प्र्याक्टिकल हुनुपर्छ र प्र्याक्टिकल पनि छ र हामी जनतालाई यो कुरामा चाहिँ आश्वस्त दिलाउँछौँ। हामीमा त्यो कन्फिडेन्स छ र हामी व्यावहारिक रूपमै पनि सुधारेर र सुधारेर जाने पक्षमा छौँ। जुन प्रकारले नेपाली राजनीति अगाडि बढ्नुपर्ने हो त्यसरी त अगाडि बढ्या छैन, के कमजोरी भयो नेपाली राजनीतिमा र तपाईँहरू हुनुहुन्छ? अब कमजोरीको कुरा गर्ने भने त धेरै कमजोरी छ। सच्चा राजनेताहरू अहिलेसम्म जन्मेनछन् भन्ने हामीलाई लाग्यो। अहिले केपी शर्माहरूलाई भन्छन्, अहिले केपी शर्मा ओली उहाँको आफ्नो ठाउँमा म उहाँको बारेमा त्यति आलोचना गर्न चाहन्न। उहाँको आफ्नै शैली होला, आफ्नै तरिका होला, आफ्नै हाइट होला, हामी उहाँसँग प्रतिस्पर्धा गर्न आएका होइनौँ। जनताका समस्याहरू जुन छुटे, जुन हेरिएन, त्यो कुरालाई हामी कसरी एड्रेस गर्न सकिन्छ, गहिराईमा गएर कसरी फिक्सिङ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी बढ्दा जोड दिइराखेका छौँ। त्यसले गर्दाखेरि अरूको आलोचना गर्नुभन्दा पनि हामी के गर्न सक्छौँ, हाम्रो बौद्धिकताले के भ्याउँछ, हाम्रो क्षमताले के भ्याउँछ, हामी त्यसमा बढ्दा केन्द्रित छौँ। र अब अहिले केपी शर्मा ओलीज्यूले पनि केही न केही राम्रो काम गर्नुभएको छ। राम्रो कामको प्रशंसा गर्न कसैले पनि कन्सिडर गर्नु हुँदैन, हामी त्यो भन्न चाहन्छौँ। हिजोको दिनमा प्रचण्डले पनि तिमीहरूको समस्या बुझ्ने भनेको, तिमीहरूको समस्याको समाधान गर्ने भनेको हामी नै हौँ भनेर जनतालाई झुक्काए, त्यस पछाडि थुप्रै नेताहरू जन्मिए, कसैले पनि पुरा गरेनन् नि।
नेपाली जनताको जुन समस्या थियो त्यो त जिउका थियो छ अहिलेसम्म पनि. उहाँहरूमा एउटा वैचारिक रूपमा उहाँहरूले जसरी अभियानहरू सञ्चालन गर्नुभयो, पार्टी सञ्चालन गर्नुभयो, त्यो अन्ततगत अहिले जनताले नौटङ्की हो रहेछ भन्ने बुझिसके. अहिले हामी जो बाहिर देखिराखेका छौँ उहाँहरूको जुन दोहोरी चलिरहेको छ यसबाट पनि प्रश्न हुन्छ कि हाम्रा नेताहरू अहिलेसम्म सेक्रिफाइस गर्ने खालको नेताहरू हामीले कहिले पनि पाएनौँ. तर विश्वको थुप्रै नेताहरू हुनुहुन्छ जो सेक्रिफाइस गरेर त्यो हाइट लिनुभएको छ, उहाँहरूले त्यो कुरो चाहिँ सिक्नलाई चुक्नुभएको छ भन्ने चाहिँ मलाई लाग्छ. जबसम्म हामी सेक्रिफाइस गर्ने आँट गर्दैनौँ हामी महान नेता बन्न सक्दैनौँ. त्यसले गर्दाखेरि सेक्रिफाइसको अर्थ के हो भने हामीले जनताका समस्यालाई केन्द्रमा राखेर निर्णय गऱ्यौँ कि गरेनौँ, काम गऱ्यौँ कि गरेनौँ, जनताले हामीलाई त्यस हिसाबमा धन्यवाद दिए कि दिएनन्, यो प्रमुख कुरा हो. भनेको सयौँ सङ्ख्याको रूपमा रहेको नेपाली राजनीतिक दलहरूले नेपाली जनताको समस्या बुझ्न र समस्या समाधान गर्न सक्दैन भन्ने तपाईँहरूको निष्कर्ष हो? एकदम यो सिम्पल कुरा छ. फेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ होला कि तपाईँहरूको पार्टीले चाहिँ कसरी तमाम समस्यालाई चाहिँ बढाएर फाल्छ, समाधान गर्छ, हल गर्छ. बहुत सिम्पल छ. कारण पक्ष यसो भनौँ, कुनै पनि समस्या छ भने त्यो समस्याको समाधान गर्नको लागि पहिलो कुरो कुन समस्या समाधान गर्दाखेरि त्यसले दीर्घकालीन असर गर्छ अथवा अलिकति बाटो खोल्छ हामी त्यतातिर जाउँ. हामी त्यो भन्दैनौँ कि तमाम समस्याहरूलाई हामी एकैपल्टमा होइन, हामी छोटो अवधिमै पुरै समस्या हल गर्छौँ भनेर हामी त्यो ठोक्वा पनि गर्दैनौँ. तर जिनियन जनताले विश्वास गर्ने र जनतालाई प्रभावित पार्ने र जनतालाई जनताले महसुस गर्ने खालको परिवर्तन चाहिँ हामी गर्न सक्छौँ. त्यो सिम्पल छ, खालि म्यानेजमेन्टको कुरा मात्रै छ. त्यो म्यानेजमेन्ट गर्नको लागि हामी सक्षम छौँ. अहिले हामीले वर्ल्ड क्लास एजुकेसन दिने युनिभर्सिटी यहीँ इस्टाब्लिस गरिहाल्छौँ भनेका छैनौँ. वर्ल्ड क्लासको हेल्थ सर्भिस हामी नेपालमै दिइहाल्छौँ भनेका छैनौँ, तर हामी दिन्छौँ. पहिलो कुरो, हामी जुन सामान्य खालका भन्दा सामान्य समस्याहरू छन् त्यो समस्याहरूलाई हामी समाधान गर्दै अगाडि बढ्छौँ, ताकि अगाडिको बाटोहरू हामी क्लियर गर्दै जान्छौँ. बहुत सिम्पल छ, यो म्यानेजमेन्टको कुरा छ. नेपाली जनताले कसरी बुझ्ने त तपाईँहरूको म्यानेजमेन्ट तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने त्यो पत्ते हाल्ने अवस्था पनि छैन? तपाईँलाई ठुलो कुरो गरे जस्तो लाग्ला. यो काठमाडौँ, यो काठमाडौँ मलाई छ महिना मात्रै चला भनेर यदि कसैले यो सरकारले मलाई दिन्छ भने छ महिनामा यो काठमाडौँलाई व्यवस्थित गरिदिन्छु म. जनताले विश्वास गर्ने खालको, जनताले बुझ्ने किसिमको, महसुस गर्ने किसिमको परिवर्तन ल्याउन सकिन्छ यो काठमाडौँ. तपाईँ अहिले हेर्नुहोस् न, काठमाडौँका ती बिजुलीका पोलहरूमा जसरी फोहोर टाङ्गिएका छन् कि त्यो सफा गर्नको लागि हामीलाई त्यत्रो समय लाग्छ. यो हप्ता दिनभित्रमा समाधान हुन्छ, पावर दिनुपर्छ. यदि पावर दिने बित्तिकै यसलाई म एक महिना दुई महिनाभित्रमा क्लियर गरेर छाडिदिन्छु, हामीसँग त्यो छ. अर्को कुरा भन्नुहुन्छ भने यो व्यवस्थित गर्ने कुरा हो. यो व्यवस्थित गर्ने कुरा भनेको ठुलो एउटा सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउनु पर्छ. त्यो अभियान लिएर अगाडि बढ्यौँ भने के हामी त्यो गर्न सक्दैनौँ होला? लकडाउन भयो, अब लकडाउन हुन्छ भन्ने बित्तिकै मानिसहरू कति सजग हुन्छन् होइन? कुनै यहाँ चाहिँ तपाईँको नियम लागू गरौँ त मान्छेहरू त त्यत्तिकै सजग भएको हुन्छ. नियम लागू गरेपछि त सजग हुँदो रहेछ नि त. त्यसैले मान्छेलाई व्यवस्थित गर्नको लागि नियम हुनुपर्छ, त्यो नियम उहाँहरूको लागि हो भन्ने कुरा चाहिँ बुझाउनुपर्छ. तर यो
परिवर्तनको लागि त तपाईँहरू सत्ताको भर्याङ चढ्नु पर्छ होला, त्यति सजिलो छैन नि अहिले हटाउनको लागि प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा त्यति ठुला नेताहरू लाग्दा पनि त्यत्रो धेरै चलखेल हुँदा पनि हटाउन सकिरहेको छैनन्। तपाईँहरू चाहिँ यो सत्ताको भर्याङमा चाहिँ कहिले पुग्नु होला, तपाईँहरूसँग नेपाली जनताले कसरी आश गर्लान्? होइन, हामीले मैले अघि पनि के भने उहाँहरूले गर्नुभयो, अब हामी गर्न सक्दैनौँ भनेर हामीले सोचेकै छैन। हिजो भोट दिने केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड, माधव नेपाल, यी सबैलाई, शेरबहादुर देउवालाई कसले भोट दिएर त्यहाँ पुगेका भन्दाखेरि हामीले नि हो, हामीले नै दिएको कुरा हो, उहाँहरू आफू गएको त होइन नि। त्यसकारण हामी उहाँहरूको भन्दा विचार र कानुन पक्षलाई बढ्ता हामी जोड दिन्छौँ र हामी जनतालाई, यो जुन पपुलेसनलाई, हामी जनसङ्ख्यालाई व्यवस्थित गर्छौँ र जनतालाई व्यवस्थित गर्नु भनेको विकास हुनु हो। अहिले तपाईँको हेर्नुहोस् कुन ठाउँमा व्यवस्थित देख्नुहुन्छ? हामीले त के भनेका छौँ भन्दाखेरि नेपालीहरूको पर क्यापिटा इन्कम बढाउनु पऱ्यो भनेका छौँ, होइन? जसरी हामीले विदेश अथवा अन्य राष्ट्रहरूसँग हरेक कुरामा निर्भर गर्न परेको छ, हामी त्यो कुरालाई घटौँ भनेका छौँ। ए होइन, चेन्ज आउने, हिजो अस्तिसम्म तपाईँको एकजना नेपाली बराबर लगभग पनि 10,000 ऋण थियो, विदेशी ऋण, अहिले 40-50,000 पुगिसक्यो। अनि यसलाई हामीले विकास भन्ने? त्यसो भए आम नेपाली नागरिकले सरकार छ भन्ने महसुस नगरे भए त्यो बिचमा जुन आन्दोलन चल्यो त्यसमा त लाखौँ नेपाली नागरिकहरू फेरि यिनैको पछाडि लागे। यो एउटा कुरा एकदमै महत्त्वपूर्ण क्वेसन राख्नुभयो। अहिले पनि धेरै जनताहरूलाई इकोनोमी, नेपालको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा उहाँले बुझ्नुभएको छैन, होइन? कुन स्थितिमा छ, हामी कुन स्ट्यान्डमा छौँ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। मैले सबैलाई भनेको छुइनँ, फेरि बुझ्नुभएको छैन भनेर चाहिँ म मात्रै बुझ्ने भन्न खोजेको होइन, अधिकांश नेपालीहरूले यो विषयमा बुझ्नुभएको छैन। अब सिम्पल म तपाईँलाई के उदाहरण दिन्छु भने, नेपालको इकोनोमी त्यतिखेर मात्रै बलियो देखिन्छ जतिखेर हामी बाहिरबाट जुन आयातित सामानहरू छ त्यसलाई हामी रोक्न सक्छौँ, त्यो कुरा हामी देशभित्र म्यानेज गर्न सक्छौँ, त्यहाँ त्यो बेलामा मात्रै हाम्रो इकोनोमी स्ट्रङ भन्ने बुझिन्छ। अहिले तपाईँ कुन चिज चाहिँ, कुन चिजको आधारमा, कुन तर्कको आधारमा नेपाल इकोनोमिक रूपमा चाहिँ आफ्नो खुट्टामा उभिएको छ भनेर भन्न सक्नुहुन्छ? सकिँदै हामीले चलाउने मोबाइल, हामीले ल्याउने गाडीहरू, मोटरसाइकलहरू, यी सबै बाहिरबाट आएका कुरा होइनन्, हामीले उत्पादन गर्न खोज सकेको खोइ, साइन्स र टेक्नोलोजीले विकास गर्न खोजेको खोइ, अनि हामी, हाम्रो इकोनोमी बलियो छ, हामी चाहिँ हाम्रो आफ्नै खुट्टामा उभिन सकेका छौँ भन्ने आधार त छैन नि। त्यसकारण यो चिजलाई डेभलप गर्न पर्छ र यो चिज डेभलप गर्न भनेको यो इज नट अ इजी, यो गाह्रो छ, तर त्यो गाह्रो हामी काम गर्छौँ। जुन ठाउँमा इफोर्ट पुग्दैन, जुन ठाउँमा हाम्रो शक्ति पुग्दैन, हामी शक्तिलाई अकोमोडेट गरेर हामी त्यही चिजमा हान्छौँ अथवा त्यही चिजमा चाहिँ सेन्ट्रलाइज हुन्छौँ, भनेपछि त्यो समस्यालाई हामी निराकरण गर्न सक्छौँ, सहजै गर्न सक्छौँ। त्यो तागत चाहिँ अहिलेका पोलिटिकल पार्टीहरूमा हुनुपर्छ भनेर हामीले भनेको, तर उहाँहरू के गरिरहनु भएको छ भने, कुन कार्यकर्ताले के भन्नुहुन्छ, कुन डिलिङबाट चाहिँ उहाँलाई इन्कम हुन्छ अथवा मार्जिन रहन्छ, उहाँहरू त्यतातिर लाग्नुहुन्छ। त्यसैले यो मुलुक परिवर्तन हुन नसकेको हो। उहाँहरूले त्यो इच्छा शक्ति देखाउनु पर्थ्यो, तर उहाँहरू सत्तामा पुगिसकेपछि सामान्य व्यक्तिहरूको जुन भोइसलाई उहाँले दबाउने काम गर्नुहुन्छ, अनि जुन आसपासका जुन इकोनोमिकली स्ट्रङ भनौँ न बिजनेसम्यानहरू, जसले चाहिँ उहाँहरूलाई चाहिँ पैसाले सहयोग गर्नुहुन्छ, माफियाहरू, उहाँहरूको भने उहाँहरूको कुरालाई सुन्नुहुन्छ र त्यही आधारमा निर्णय गर्नुहुन्छ। त्यो भएर नेपालको,
नेपालीहरुको जनजीवन परिवर्तन भएन, त्यो गर्न सक्नु पर्यो नि त। तर तपाईँ आफैले थाहा छ, सत्ताको भर्याङ चढ्नलाई नेपाली जनताको मस्जिद आउनुपर्छ र सत्तामा टिकिरहनलाई चाहिँ विदेशी शक्तिहरूलाई खुसी पार्न सक्नुपर्छ। अब यो बिचमा अहिले अस्वस्थ प्रतिस्पर्धा छ, होइन, उहाँहरूले पनि धेरै कार्यकर्ताहरू धेरै जनताहरूलाई पैसा पनि पेल्नुभएको छ, भ्रष्टाचार गरेर कमाउनु भयो होला, होइन, अनि त्यो पैसा छरेर सामान्यभन्दा सामान्य व्यक्तिलाई त सामान्य चाहिँ एक छाक खाना खुवाउँदा पनि त पछाडि लाग्ने त भइगए, तर हामी त्यो पक्षमा छैनौँ। हामी जुन समस्या छ त्यो समस्या समाधान नभएसम्म हामी त्यसैमा चाहिँ व्रत केन्द्रित हुन्छौँ। त्यस कारण अब हामीले जनतालाई एकीकृत गर्नु छ, अस्वस्थ प्रतिस्पर्धा छ, स्वस्थ बनाउनु छ। यसको अर्थ हामीले मासु भात नखुवाइकन जनतालाई हाम्रो पार्टी ठिक छ, हाम्रो पार्टीको संस्कार ठिक छ, हाम्रो पार्टीको विधि र पद्धति ठिक छ भन्ने बनाउनु र त्यो विश्वास दिलाउनु यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ र यो निकै च्यालेन्जिङ पनि छ। विदेशी प्रभुहरूलाई चाहिँ कसरी खुसी बनाउने त? विदेशी प्रभुहरूले त उनीहरूलाई हामीले खुसी बनाउनु पर्दैन, हामी उनीहरूको कुरा किन सुन्ने? अहिले त सबैले त्यही सुनिरहेछन्, उनीहरूले जता जता नचाहे त्यता त्यता नाचिरहेछन् नेपाली नेताहरू। हामी सुन्छौँ, आरोप लगाइरहेछन्, हामी विदेशीहरूको पनि कुरा सुन्छौँ, उनीहरू पनि छिमेकी हुन्, तर म्युचुअल अन्डरस्ट्यान्डिङ, म्युचुअल रेस्पेक्ट का आधारमा उहाँहरूलाई जुन चिज चाहिन्छ भने हामीलाई पनि चाहिन्छ, हाम्रो देशलाई पनि चाहिन्छ, होइन, भनौँ न, हाम्रा छिमेकी राष्ट्रहरूलाई जुन चिज चाहिन्छ अथवा जुन स्वार्थमा उहाँहरू बोलिरहनु भएको छ त्यो त नेपाललाई पनि त चाहिएला नि। यसको अर्थ के भने उहाँहरूले हामीलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, हामी पनि मानव हौँ, हामी नेपाली हौँ, हामीलाई पनि चाहिन्छ र उहाँहरूलाई मात्रै चाहिन्छ, हामीलाई चाहिँदैन भन्ने कुराको दृष्टिबाट अथवा त्यो आधारबाट उहाँहरूले कुराहरू ल्याउनुहुन्छ भने त हामी त्यो कुरा मान्ने पक्षमा छैनौँ। तर विन विनमा जान चाहनुहुन्छ, जित्ने हिसाबमा जाउँ भन्नुहुन्छ, तपाईँहरू पनि प्रगति गर्नुहोस् र हामी पनि प्रगति गरौँ भन्ने हिसाबमा आउनुहुन्छ भने हामी त्यो कुरा सुन्न तयार छौँ। यसलाई चाहिँ विदेशी प्रभुलाई खुसी बनाउने भन्ने कुरा आउँदैन, तर हामी त्यो गल्ती गर्दैनौँ। जुन चिजले चाहिँ जुन सम्झौता गर्दा चाहिँ नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र राष्ट्रियतामाथि आँच आउने खालको निर्णय चाहिँ बृहत् छलफलका आधारमा मात्रै गरिनुपर्छ। यो हचुवाको भरमा अथवा कुनै एक दुईजनाले सोचेकै भरमा चाहिँ हामीले त्यस्तो निर्णय गऱ्यौँ भने यो मुलुक फेरि एउटा चाहिँ तपाईँको दलदलमा फस्ने स्थिति आउँछ। हामी त्यो विषयमा चाहिँ व्रत हामी सजग पनि छौँ। जस्तो तपाईँहरूले नवनिर्माण सेना भनिरहनु भएको छ, यो नवनिर्माण सेना भनेको चाहिँ कि जङ्गल पस्ने हिजो माओवादीले बनाए जस्तो विप्लव त फेरि यता शान्ति सम्झौतामा आइसके, यो हामी हिंसाको राजनीति गर्दैनौँ। हाम्रो सचेत नेपाली पार्टीको सिद्धान्त के छ भने हिंसाको राजनीति हामी गर्दै गर्दैनौँ, किनभने यो अलरेडी प्र्याक्टिस भइसकेको कुरा हो, होइन, र अब नेपालले अहिंसावादी आन्दोलन चाहेको छ, हामी व्यावहारिक रूपमा सुध्रिनु भन्ने चाहेको छ, हाम्रो संस्कार र हाम्रो जुन हाम्रो एउटा एटिच्युड छ यो परिवर्तन होस् भन्ने चाहेका छन्, सच्चा राजनेता चाहेका छन्। हामी त्यो कुरालाई चाहिँ बढ्ता ध्यान दिएका छौँ। विप्लव माओवादीहरूले गरे जस्तो, प्रचण्डहरूले गरे जस्तो मान्छे मार्ने हामी काम गर्दैन, किनभने मान्छे मारेर परिवर्तन हुँदैन, त्यो त प्रमाणित भइसक्यो नि त। मान्छे मारेर यदि परिवर्तन हुन्थ्यो भने 17,000 मान्छे मारियो अब परिवर्तन हुनु पर्दैन थियो। हामी पनि एटलिस्ट भारत र चाइना जस्तो नभए पनि एटलिस्ट पनि त्यसको हाराहारीमा त पुग्नु पर्थ्यो नि त, खोइ त परिवर्तन भयो। अब हामी फेरि त्यही प्र्याक्टिस भइसक्यो, अलरेडी जुन टेस्टेड जुन सिद्धान्त छ हामी त्यो सिद्धान्तको पछि लाग्ने पक्षमा छैनौँ र हाम्रो पार्टीको त्यो सिद्धान्त पनि छैन। तर नवनिर्माण सेना जुन तपाईँले प्रश्न राख्नुभयो, यसले चाहिँ के भूमिका निर्वाह गर्छ त भन्ने जुन कुरा राख्नुभयो, यसले खास गरेर जुन विकासका योजनाहरू छन्
ती पेंडिंग में छका स्क्रिनिंग करने कहीं तस्त समस्या कुछ तस्त भ्रष्टाचारी दलालहरुले त्यसलाई पेन्डिङमा राखेको छ आफूलाई चाहिँ तपाईको बेनिफिट नभएसम्म त्यो कुरालाई चाहिँ फरवर्ड गर्न दिएको छैन भने त्यो कुरामा चाहिँ नवनिर्माण सेना अगाडि बढ्छ र उनीहरूलाई बाइपास गरेर पनि त्यो प्रोजेक्टलाई अगाडि बढाउन पनि तयार छ त्यो बेलामा जुनसुकै खालको निर्णय पनि लिन सक्छ त्यसकारण यो जुन विकासको योजना तपाई मेलन चाहिँ कति वर्ष लाग्यो बनाउन के थियो होला त्यो इनै पोलिटिकल पार्टी का भातृ संगठन इनै पोलिटिकल पार्टी का नेताहरुलाई कमिशन नपुगेको कारणले गर्दाखेरि त्यत्रो वर्ष लागेन यो चीज हुनु हुँदैन जुन चीज सरकारले निर्णय गरिसकेको योजनामा परिसकेको बजेट पनि आइसकेको चीजलाई निर्णय गर्नै चाहिँ तपाईको यो सहमति नमिलेर कसैलाई कमिसन नमिलेर यदि पेन्डिङमा रहन्छ भने त्यो चीजलाई चाहिँ नवनिर्माण सेनाले चिरेर अगाडि बढ्छ त्यो पावर सरकारले दिन्छ नवनिर्माण सेनालाई र नवनिर्माण सेना अगाडि बढ्छ हिजोको दिनमा ज्ञानेन्द्र शाहहरूले बनाए जस्तो शाही सेना यसलाई हामी यो हतियार बोक्ने सेना होइन हतियार बोक्नु पर्दैन यो सेना अगाडि बढिसके पछाडि अब हतियार बोक्ने त छँदैछ नि धेरै छन् हामी प्रहरी छँदैछ नि तर उसले खालि आफ्नो इन्टेलेक्चुअल पनि प्रयोग गर्छ उसले विवेक प्रयोग गर्छ कुन ठाउँमा के भएको छ हस्तक्षेप गर्छ उसले हस्तक्षेप गरेर यदि त्यसरी चाहिँ त्यो प्रोजेक्टहरू पेन्डिङमा राखिएको छ र उनीहरूको कमिसन नमिलेको कारणले गर्दाखेरि अथवा कसैको स्वार्थ पूरा नभएको कारणले गर्दाखेरि त्यस्ता खालका योजनाहरूलाई पेन्डिङ बनाइन्छ निकम्मा बनाइन्छ भने त्यस्तो कुरामा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेर नवनिर्माण सेना बढ्छ त्यसैले नाम पनि नवनिर्माण सेना भनिएको यो सेना त हो तर निर्माण गर्ने सेना हो देश विकास गर्ने सेना हो नेपाललाई साँच्चै नै विकासको बाटोतर्फ लाने हो भने यो आवश्यक छ जनतालाई सहभागी गराउनु हरेक प्रोजेक्टमा सहभागी गराउनु हरेक कुराहरूमा सहभागी गराउन आवश्यक छ कुनै एक दुईजना व्यक्ति मात्रै सडकमा निस्केर परिवर्तन आउँदैन तपाईँको सेनिटेसनकै कुरा गरौँ होइन एक दुईजना जुन नगरपालिकाले पठाएका व्यक्तिहरूले मात्रै सबै सफा गर्छ भन्ने छैन नि त सब टोल बस्ती बस्ती का मानिसहरु त्यो कुरामा सहभागी छन् कि छैनन् सहभागी छैनन् भने कसरी सहभागी गराउने यो लिडरशिप हो त्यसले गर्दाखेरि यो लिडरशिप चाहिँ हाम्रो सचेत नेपाली पार्टीले गरेर अगाडि बढ्छ हस् यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद यहाँले मेरो आफ्ना कुराहरू राख्ने मौका दिनुभयो यहाँलाई पनि धन्यवाद।